skip to the main part. गाइस क्या करूँ यार, पागल जैसे लोग हैं यार। क्या ये सवाल करते हैं भाई, बोलते हैं नेपाल के लिए कुछ करो भाई। मतलब क्या है भाई? भाई मैं इनको कुछ पढ़ ही नहीं है, बस इनको गेम के नीचे के गेम के अंदर का जो चीज़ है ना, जैसे कि इंडिया के लिए खुद का टूर्नामेंट बनाते हैं, बांग्लादेश के लिए टूर्नामेंट होता है, ऐसा ही उस इनको चाहिए। नेपाल के लिए कुछ करो मतलब ये नहीं कि कुछ देश में क्या बीत रही है, क्या हो रही है, इसके संबंधी नहीं भाई। इनको चाहिए टूर्नामेंट खेलना, इनको चाहिए ऐसा करना वैसा करना, सर्वर चाहिए इनको। कमीने लोग, कुछ करो गेम के लिए, शर्म नहीं आता है पागल लोग। जैसे कि ये लोग भाई कहाँ के प्रो प्लेयर है, जाके जीत के आ जाएंगे ऐसे बोलते हैं भाई। हम तो यहाँ पे प्रो प्लेयर के रूप में खेलते ही नहीं भाई। आप रिप्रेजेंट करने का कोशिश ही नहीं किया भाई। 29 से स्टार्ट किया खेलने के लिए भाई, अटक पड़े हैं भाई। पता नहीं भाई क्या बोलूँ मैं, गाली दे दूँगी मैं कसम से। हद होती है, दिमाग खराब करके रख दिया है लोग। गुस्सा दिलाता है साला एनिमी भी। अरे यसको बारेमा अलिक पछि कुरा गरौँला गाइस। यो कुरा मलाई धेरैले भन्छ क्या। हेलो I don't know much about Free Fire community हैन, तर what she's saying is अब के भन्नु, उसको पर्सपेक्टिभबाट ठिकै हो। उसले के गल्ती त भनेको छैन, एक्सेप्ट द लास्ट पार्ट। के भन्थ्यो बिर्से लास्ट पार्टमा, अलि रियाक्ट गरौँ न गाइस हैन। ओके, सो व्हाट आई वाज सेइङ इज हैन, सो सोनिताले फेरि सुनिदिउँ न। खुद का टूर्नामेंट बनाते हैं, बांग्लादेश के लिए टूर्नामेंट होता है, ऐसा ही उस इनको चाहिए। नेपाल के लिए कुछ करो मतलब ये नहीं कि कुछ देश में क्या बीत रही है, क्या हो रही है, इसके संबंधी नहीं भाई। इनको चाहिए टूर्नामेंट खेलना, इनको चाहिए ऐसा करना वैसा करना, सर्वर चाहिए इनको। कमीने लोग, कुछ करो गेम के लिए, शर्म नहीं आता है पागल लोग। जैसे कि ये लोग भाई कहाँ के प्रो प्लेयर है, जाके जीत के आ जाएंगे ऐसे बोल। ओके, अरू कुरा ठिक छ, यो भयो नि उसले। आई थिङ्क योमा चाहिँ कन्ट्रोभर्सियल टपिक हो यो चाहिँ। अरू कुरा इज फाइन उसको पर्सपेक्टिभबाट हैन, अरू कुरा इज फाइन उसको पर्सपेक्टिभबाट। सर्भर कसरी ल्याउनु केटाहरू, सर्भर भने उसले हैन, आराम थियो कसरी, लाइक अफकोर्स उसलाई आफ्नो अडियन्स हेर्नु पऱ्यो होइन। अडियन्स अफकोर्स इन्डियामा धेरै छ कि, डजन्ट म्याटर केटाहरू। सही भने उसले नेपालमा 1 लाख मात्र अनलाइन गेमर्सहरू छ होला फ्री फायरको, समथिङ लाइक द्याट होइन। एन्ड उसले जे कुरा भनेको थियो नि, आई थिङ्क उसले नेपालमा गरेको भए उसको मिलियन कति सोनिताको 3.94 अलमोस्ट 4 मिलियन छ होइन। नेपालमा भएको भए होइन, नेपालमा गरेको भए उसको 4 मिलियन पुग्थ्यो होला सायद गाइस, पुग्थ्यो होला र। उसले अहिले जति कमाउँछ त्यति कमाउँथ्यो होला र गाइस होइन त। एन्ड अल्सो हाम्रो ओके, सी स्पिक्स हिन्दी, टोटली फाइन फर मी गाइस, टोटली फाइन फर मी टु बी गेमर होइन। टु बी गेमर 2.23 मिलियन छ गाइस, मिलियन छ क्या, एम छ क्या गाइस, एम पुरै सक्यो क्या, मिलियन छ क्या। अनि हाम्रो फ्री फायरमा सबसे धेरै आई थिङ्क भएको चाहिँ विश्व मगर, हु हेज 4.466K सब्सक्राइबर्स फ्री फायरमा। हाम्रो नेपालमा सबसे धेरै सब्सक्राइबर, गेमिङ सब्सक्राइबर भएको च्यानल 4K गेमिङ, 871K सब्सक्राइबर्स होइन। फ्री फायर नेपाली स्ट्रिमर्स, I don't know.
नेपाल स्ट्रिमर फ्री फायर छैन धेरै गाइस, छैन धेरै छैन गाइस. And अब the question is हैन, again going back to सुनिता, question is हैन कि नेपालमा नेपाली बोलेर नेपालको लागि के गरेर हैन हैन नेपालको के गरेर भनेर एकछिन साइड लगाइदिउँ हैन. नेपाली बोलेर हैन उसले अलमोस्ट 4 मिलियन बनाउन सक्थ्यो, अलमोस्ट 4 मिलियन. टोन्डे गेमर भनेको छ. इज नेपाली ओके तोंदे भाई ने 150 का फटका 20 भाई हिन्दी हिन्दी होइन केटाहरू के उसले सोनिताले नेपाली बोलेर 4 मिलियन कमाउन सक्थ्यो. मेन क्वेसन त्यो हो कि गाइस. इट्स नट अबाउट नेपालको लागि के गर, नेपालको लागि के गर्न सुरुमा आफूले नि त के गर्नु पऱ्यो नि त होइन. आफू त कतै ठाउँमा पुग्नु पऱ्यो नि त नेपालको लागि के गर्न. द मेन कुरा है सोनिताले जे गरे होइन, सी इज स्मार्ट केटाहरू. आई डोन्ट लेबल एज हर धोती एन्ड देन के. सी स्मार्ट केटाहरू होइन. सोनिताले नेपालमा गरेर होइन, सोनिताले नेपालमा नेपाली बोलेर गरेको भए उसको 1 मिलियन त कट्थेन केटाहरू. ढुक्कै बस्छ न. 1 मिलियन त गर्दै के. नेपाली हो हिन्दी, तर हिन्दी बोल्छ. हिन्दी बोल्नेमा के जान्छ र केटाहरू होइन. हिन्दी बोल्नेमा कसको के जान्छ र. हिन्दी बोल्नेमा तिनीहरूले 10 लाख कमाउँछ भने किन हिन्दी नबोल्नु होइन. तिमीहरूले बाहिर गएर कि नेपाली बोल्छौ. तिमीहरू सपोज होइन गेमिङ कन्टेक्सबाट बाहिर निस्क्यौँ होइन, तिमीहरू पढ्न जान्छौ अरे बाहिर होइन. सपोज तिमीहरू इन्डिया पढ्न गयो अरे क्या होइन, इन्डिया पढ्न गयो. कसको लागि फाइदा हुनु लाग्यो त्यो चाहिँ. तिम्रैलाई फाइदा हुनु लाग्यो होइन. तिमीहरू बाहिर गयो अरे होइन, तिमीहरू इन्डिया गयो अरे, इन्डियामा तिमीहरू नेपाली बोलेर बाँच्न सक्छौ. सिम्पल कुरा हो के हो. एमा मैले धेरै उसहरू सिम्पल कुरा हो क्या चाहिँ. अनि ब्रो नेपाललाई के भन्छ नि त लाइभमा. नेपाललाई किन कसले भनेछ लाइभमा केटाहरू कोट्टाउन जान्छ तब पो भन्छ र. मिस्टर जुनियर चुतिया हो, सब्सक्राइबरको लागि फ्री फायर खेल्छ. सब्सक्राइबर बढ्छ भने म पनि खेल्छु नि केटाहरू. त फक गाइस. श्राउड के पब्जीमा मात्र अड्केर वर्ल्डको बेस्ट स्ट्रिमर्स को भने त केटाहरू. निन्जा होइन, सबसे हाइएस्ट फलोवर्स भएको निन्जा, सबसे धेरै उस भएको टिफ्यू होइन, त्यसपछि श्राउड, भ्याल्क्युरे. तिनीहरू के एउटा मात्र गेम खेलेर बस्छ र केटाहरू. त्यो सोच त तिनीहरू एउटा मात्र गेम खेलेर बस्छ र. नो बस्छ र बस्दैन नि. नेपाल भएर नेपालको नराम्रो भन्यो भने त मुला हावा जेपिटी बोल्छ, नेपालको बारेमा हिन्दी बोल्छ भनेर नेसनालिटीको बारेमा नराम्रो त भन्न भएन नि. तिमीहरूले कोट्टाउँछ भने त ढुक्कै भन्छ नि केटाहरू. तिमीहरूले कोट्टाइ गरेर हुन्छ त के, जसलाई पनि पारा तातिहाल्छ नि. सिम्पल कुरा हो त केटाहरू. तिमीहरूले त्यहाँ कोट्टाउँछ भने तिमीहरूले पनि केही न केही त उसले हेरेर बस्दैन कोट्टायो भने त केटाहरू. तिमीहरूलाई कसम यो पोक गरे तिमीहरूलाई होइन लिटरली पोक गराए तिमीले इरिटेट हुन्छ नि एक दिन त होइन. सिम्पल कुरा बात हो केटाहरू. सिम्पल कुरा, सिम्पलमा के त्यो हुन्छ नि साइन्सहरू केही छैन. मलाई सिम्पल कुरा हो.